गुरुङजी, तपाईँद्वारा लिखित यो पुस्तक नेपाली राजनीतिमा अदेख सच्चाई सन् 1993-94 सालतिर सिक्किममा व्यापक रूपले निशुल्क बाँडिएको थियो रे भनिन्छ, जसले सिक्किमको राजनीतिमा एउटा जातीय विभाजनको हुण्डरी नै ल्याएको थियो रे नि। के यो पुस्तक यसरी वितरण गर्नुमा सिक्किमकै कुनै राजनीतिज्ञले प्रमुख भूमिका निभाएको थियो कि? 93-94 भारतको सिक्किमबाट पवन कुमार तामाङ आउनुभयो म कहाँ, अन्य अध्यक्ष धेरै गरिरहनु भएको छ भन्ने कुरा बताउनु भयो। त्यो जुन कुरो मलाई थाहा थिएन र पवन तामाङले भनेपछि मैले त्यो कुरोलाई विश्वास गरिदिएँ। उनीले सिक्किमको क्षेत्रीय बाहुन विरुद्ध किताब पर्चाहरू लेखिदिने अनुरोध गर्नुभयो, अनि उनीको कारणले चाहिँ सिक्किमको बाहुन क्षेत्रीसँग चाहिँ मेरो दुश्मनी सुरु भयो। त उनैको अनुरोधमा मेरो चर्चित पुस्तक नेपाली राजनीतिमा अधिकार सच्चाईलाई केही कुराहरू संशोधन गरिदिए, त्यसपछि सिक्किमको कुराहरू पनि जोडिदिए, तेस्रो संस्करण 1993 प्रकाशित गरिदिए। मैले टाढो पनि रहेको छु। गुरुङजी, तपाईँलाई पवन कुमार चामलिङले धोका चाहिँ कसरी दिए? पवन चामलिङ आएर बाहुन क्षेत्रीको विरोधमा, त्यहाँको बाहुन क्षेत्रीको विरोधमा कुरा गर्यो, तब मात्रै मैले अलिकति कुरा बुझेँ। त मैले धेरै कुरो चाहिँ पवन चामलिङको कुरा पत्याएँ, तर पछि गएर हेर्दाखेरि पवन चामलिङले भनेकै कुरो चाहिँ उल्टा रहेछ, झुटो रहेछ। यो पुस्तक जुन चाहिँ मेरो अहिलेको हातमा छ, यो पनि पवन चामलिङकै आधारले, पवन चामलिङले भनेकै, उहाँकै विश्वासमा मैले लेखेको गरेको कुरा हो, पवन चामलिङकै अनुरोधमा। यो तपाईँहरूलाई थाहा छैन, यो सब गराउने पवन चामलिङ हो। मेरो भूल के हो भन्दाखेरि मैले पवन चामलिङलाई नचाहिँदो विश्वास गरेछु, जुन विश्वास मैले पवन चामलिङलाई गर्नुहुने थिएन, किनभने मैले उसँग मेरो अपरिचित थियो, ऊ मसँग अपरिचित, म पनि उसँग अपरिचित, नयाँ नयाँ परिचित भएको हुन कारणले मैले उनको हरेक कुरा विश्वास गरेँ। तर पछि बुझ्दाखेरि, अहिले आएर बुझ्दाखेरि, त पवन चामलिङ त नम्बर धेरै हरामी मध्येमा नम्बर 1 हरामी ऊ पनि रहेछ, त्यसैले विष्णुले जित्छ सर त्यहाँ त त्यसै। अनि छेत्री बाहुनले बेसी गर्छ कम्ती भन्दाखेरि पनि उनीहरूले खेलाइरहेछ। हजुर सर, एउटा खेमप्रसादले तिमीहरूले कति घुमाउँछ होइन? होइन त्यस्तो सर, अब त्यो एउटा साथीभाइ अब पहिल्यै भनेर अब कतिवटा कुरामा अब सर अब यसो काम गर्दाखेरि अब एउटा त्यो छोडेर त्यो योपालि मैले त्यो नझापेको भए त्यो दिन नझापेको भए तिनीहरूले त्यो नलप्रसादको बुढीले नपाउने पनि। हजुर, तर छेत्री बाहुन चाहिँ अब गोजीमा लगाउँदाखेरि कहिले आफ्नो हुने है? हजुर हजुर।